प्रेमिका को नाम अब ऐसे छुटपुट पतुर्नी अरु भैया बाबाजी की जय हो बाबाजी की जय हो इङ्ग्लिसै सुनाइदिउँ आज नेपाली इङ्ग्लिस पाले नेपाल प्यारो छ नेपाली नै सुनौ नेपालीमा पक्नु है अलि सम्झिनु पर्छ अब पुरानो कुन चाहिँ बजाउने नारायण गोपाल त अलि मलाई सोरी आउँदैन अरुण थापाको के के गीत छ अरे त्यसको बितेका कुराले केही चोट लाग्दा तिमी टाढा हुँदा धेरै दुःख लाग्छ मलाई जस्तै तिमलाई पनि त्यस्तै हुन सक्छ मेरी मायालु मेरी मायालु कस्तो लाग्छ तपाईँको गायन शैली नै मिठो छ नि हजुर अब हिन्दी पनि सुन्नुहुन्छ कि जाने अनजाने शहर में मैं तो आ गया दिल की दीवारों में मैंने तेरा नाम लिखा हो राम कस्तो लाग्छ गडको नाम लेखिन्छ दिलमा दिल की दीवारों में किसी मनहूस का नाम नहीं लिखा जाता है बल्कि दिल की दीवारों में भगवान राम की नाम लिखा जाता है ओम नमः शिवाय तपाईँले लेख्नु भएको छैन दिलको नाम दिलमा चाहिँ भगवान ओ मेरो त दिलको यहीँ भित्रै छ नि म त मेरो कोही छैन यहाँ प्रेमिकाको नाम लेख्नु भएको थियो भने ओ प्रेमिकाको नाम लेख्यो भने त यो फेरि पेचै भर्दै खतम हुन्छ एउटै नाम लेख्नु दिवार बलियो हुँदैन कि क्या पर्खाल बलियो हुँदैन मनको पर्खालमा भगवानको नाम लेख्नुपर्छ कुनै अरू कुराको होइन बस अनि प्रेमिकाको नाम चाहिँ कहाँ लेख्ने हो त प्रेमिकाको नाम अब यसो छुटफुट पतुर्नीहरू भइहाल्छ अनि फेरि प्रेमिका रिसाउला नि त त्यसो भन्दा प्रेमिका भए पो रिसाउनु भने अरूको ए त्यो अरू रिसाउने त जहिले पनि लुटफुट त भइ नै रहेको हुन्छ नि होइन अब प्रेमिका प्रेमिकाको अब भइ नै रहन्छ त्यति नभए त ट्रु प्रेमै हुँदैन नि मान्छेको होइन र अलि झै झगडा यहाँ ऊ हामा हाना नाइजी चाहिँ आउँदिन चिडे आऊ न भने अर्को आवाज क्या खेर जुन चाहिँ फेरि अर्को नाइमा आउँदिन होइन फेरि बबाल अलिक बबाल भएपछि के हुन्छ अलि झगडा यहाँ उहाँ भएपछि ओ अनि फेरि एकछिनपछि माया लाग्छ ओहो मैले तिमीलाई गरेँ है सरी है प्लिज यहाँ कस्तो दिन्छ होइन त्यस्तै भयो सही हुन्छ ट्रु लभ हुन्छ अनि सही झगडा भएन भने सिरियसली त्यो त्यो मजाको चाहिँ प्रेम हुँदैन प्रेमिकाको प्रेम हुँदैन कहिलेकाहीँ झगडा हुनुपर्छ ठासा ठुसा यताउति भइरह्यो भनेदेखि के हुन्छ भने मेमोरी पढ्दै जान्छ क्या फेरि अब उसले नयाँ कुरा हिजो मैले यसो भने आज रिसायो होला आज यसलाई यसरी फकाउँछु भनेर उसको नयाँ नयाँ चाहिँ जान्छ क्या त्यहाँ सोचहरू क्या अनि त्यो ट्रु भएर जान्छ बाबाआमासँग नि झगडा पर्नु राम्रो हो बाबाआमासँग नि झगडा पर्नु त ठिक होइन त्यो कहिले पनि ठिक होइन बाबाआमासँग किन झगडा गर्ने बाबाआमाले जे छ उनीहरूले दिएको छ खानी राम्रो गर्ने पढ्नेले पढ्ने जागिर गर्नेले जागिर खाने होइन हरेक कुराहरू घर दिएको छ ऊ गरेको छ हरेक भए पनि नभए नि जन्म दिने बाबाआमालाई झगडा त गर्ने कुरा भएन नि बाबामा त्यो एकदम नकारात्मक कुरा हो
प्रेम गर्नु पर्यो बाबा बाबा आमाले त्यसै प्रेम हुन्छ आफ्नो बाबा आमाले जल्लै नि मार्छ लाग्दैन सिङ्गल दिन्छु भन्नु भएको छ त्यस कारणले भनौँ न भन्नुभयो बाबा हाम्रो एउटा अन्डरस्ट्यान्डिङ छ त्यही हो त्यो जस्तो अब सुटिङ गरिसक्नु भएको छ होइन आज सुटिङ सक्यो होइन सुटिङ पनि रमाइलो भयो नि होइन बाबा एकदम मजा आयो बाबालाई एकदम राम्रो लाग्यो तेर्स्याएर मिडियाहरूले बोल्थ्यो पुरा फिक्सनमा काम भयो होइन एकदम एकदम इनर्जीका साथ काम भयो यो अब सुजको विज्ञापनमा उहाँलाई राख्नु उहाँको एउटा चर्चा छँदैछ सामाजिक सञ्जालमा त्यो चर्चालाई कभर गर्नको लागि आफ्नो पनि चर्चा भइ नै हाल्छ सुजको भन्ने भएर अब त्यो त एउटा अवश्य नै हो होइन किनभनेदेखि बाबालाई नचिन्ने को छ र अहिले होइन अब एउटा ब्रान्ड इस्टाब्लिस गर्नको लागि एउटा चर्चित अनुहार पनि चाहि नै हाल्छ होइन अब त्यसको लागि अब यहाँ हाम्रो ओनर टिमसँग पनि एक प्रकारको सल्लाह भयो उहाँहरूले पनि बाबाको धेरै एक्टिभिटिजहरू हेर्नु भएको छ गरौँ के छ र होइन बाबाले पनि जुत्ता लाएर हिँड्दा भइहाल्छ होइन जुत्ता त लाउनु पर्यो अब अहिलेको जमानामा फुटालेर सिसी फाल्छ अनि के गर्ने बाटोमा होइन विभिन्न छ जुत्ता त लाउनु पर्यो नि त्यही भएर अब मलाई स्ट्रङ पनि चाहियो अब मलाई फेरि अलिकति एक्सर्साइज गर्नुपर्ने मान्छे डान्सिङ सान्सिङ सबै गर्नुपर्ने होइन ब्रुसली कट देखाउनु पर्ने अब आफै पनि मर्निङमा गर्छु नि त मलाई त यसो हेर्छु किला सिला फाल्या हुन्छ तार फाल्या हुन्छ अहिलेको बाटोहरू त्यही त हो नि गाह्रो छ गाह्रो छ पहिला जस्तो नेचुरल छैन नाङ्गे खुट्टा हिँड्नु भने हो नि त्यस कारणले अप्ठ्यारो छ कटको भिडियो चाहिँ के छ बाबाले नै गर्नु भएको कि कसरी आयो ब्रुसली कट एकदम हिट छ अहिले यो अब यो ब्रुसली भन्नेको चिज चाहिँ एउटा आर्टिस्ट हो उनको चाहिँ पनि अब मार्सल आर्ट गुरु हो उहाँ होइन उहाँलाई पनि म धेरै मन पराउँछु र उहाँको चाहिँ के छ भने हरेक गेमहरू हेर्दाखेरि मैले उहाँको धेरै कपीहरू पनि गरेँ अब त्यो पहिला पहिला जमानामा होइन र उहाँबाट मैले धेरै कुराहरू सिकेँ एक्सर्साइजहरू विभिन्न किसिमको अब काताहरू विभिन्न भनौँ न अब अब यो विज्ञापनमा चाहिँ तपाईँको पनि त्यस्तो डान्सरहरू केही छैन नि तपाईँको कस्तो छ भनिदिनुहोस् त दर्शकले हेर्न पाइसक्नु भएको छैन बजारमा आइसकेको छैन हजुर त्यो विज्ञापनभित्र तपाईँले के गर्नुहुन्छ डान्स गर्ने हो कि गीत गाउने हो कि अरू के छ ए होइन होइन त्यस्तो होइन बस फुटस्टे सुजको लागि चाहिँ मैले के भने चाहिँ यो मैले आफैले ट्राई गरेँ पहिला यो सुजलाई होइन उहाँले पहिला एक हप्ता अगाडि ट्राई गर्न दिनुभएको थियो मलाई हामीले स्क्रिप्ट दिउँ पहिले होइन त्यो सुज ट्राई सुजै दिनुभएको थियो मलाई होइन ल बाबा तपाईँलाई हुन्छ भने कि मैले यसो सोचेँ ओहो यो जुत्ता त निकै बलियो रहेछ बा ल यसको लागि के गर्नु पर्यो बरु म यसको लागि जनतालाई राम्रो होस् होइन अरूलाई पनि राम्रो होस् अब मान्छेलाई थाहा छैन यो जुत्ता कस्तो छ भन्ने जब मैले नै लगाइसकेपछि त मलाई त थाहा भयो नि अनि मैले यो रियल कुरा हो ट्रु हो यो जुत्ता चाहिँ साँच्चीकै नै बलियो रहेछ कि अनि मलाई चाहिँ अब त्यसै जुत्ताको एडमा चाहिँ म आएँ त्यही हो भाइहरूले भन्नुभयो ल बाबा आउनुहोस् भनेर भन्नु हो मैले आएँ जुत्तामा नै एउटा स्टोरी छ होइन स्टोरी छ एक्टिङ छ होइन बाबा मैले प्र्याक्टिस हो उहाँको प्र्याक्टिस त देख भन्नु हैन कस्तो सर कुनै पनि आर्टिस्ट ब्रान्डको हजुर कुनै पनि ब्रान्डले एउटा कुनै कसैलाई विज्ञापनमा राख्दा चर्चित भन्दा पनि लोकप्रियतालाई खोज्छ कि र तपाईँहरू चर्चितिर जानुभयो भोलि कसैले किन्न खोज्दै गर्दा बाबाले लागेको जुत्ता के किन्न पनि भन्नन् कतिले अब यस्तो हुन्छ हेर्नुहोस् अब त्यो बजारमा एक प्रकारको नेगेटिभ पोजिटिभ त भइहाल्छ होइन तपाईँहरूले इन्टरभ्यू लिएको नेगेटिभ बढी नबुझोस् भन्ने हुन्छ नि कमेन्टहरू पनि आइरहेको हुन्छ होइन अब यस्तो हामीलाई लाग्छ अब मलाई लाग्छ त्यस्तो नेगेटिभ कमेन्ट त नहोला किनभने एक प्रकारले जुत्ता त राम्रै छ होइन अब ब्रान्डिङ नै गर्नुपर्ने थियो जुत्ता कम्पनीलाई होइन फुटस्टेप सुजलाई ब्रान्डिङ हो अब इन्डियामातिर पनि त रामदेव बाबाले चाहिँ दुनियाँ प्रडक्टहरूमा बसेर अब आफ्नो ब्रान्डिङ गरिरहनु भएको छ त्यो पनि कमर्सियल हो नि त होइन अब हामीले पनि यसो हेऱ्यौँ अब अहिले अनि अनलाइनको दुनियाँ छ होइन तपाईँको हात हातमा चाहिँ मिडिया छ पहिलेको जस्तो ट्रेडिसनल मिडिया मेन स्ट्रिम मिडियामा जानुपर्छ भन्ने पनि छैन होइन यसो सोच्यो अब ठिकै छ हेरौँ एउटा हाम्रो पनि एउटा म पनि एउटा प्रयोगवादी धारमाबाट आएको हो होइन मेरो दुई तिनवटा गीत चलाएको थियो तपाईँलाई थाहा पनि छ जुलुस गीत ढाका टोपी म प्रयोगवादी हो अब जे पनि हुनसक्छ यो एउटा हामीले चाहिँ प्रयोग गरे हो आयुर्वेदिक औषधिहरू दायाँ बायाँ चाहिँ बाबाजीहरूलाई दिइन्छ कि त्यो विज्ञापनमा त यो फरक बन्ने यस्तो उहाँ यस्तो रकिङ बाबा हो कि अरू भनेको फिलोसफी दिने स्पिरिचुअल कुरा गर्ने आजको दुनियाँ त्यो होइन अहिले तपाईँहरूले जति पनि इन्टरभ्यूहरू लिनु भएको छ नि त तपाईँहरू इन्टरटेनको खोजीमा हुनुहुन्छ नि त कसले चाहिँ इन्टरटेन दिन्छ त जस्तो बाबाले बोल्ने कुराहरू बाबाको स्टाइलहरू होइन उहाँ बाबाको एउटा बोल्ने कन्फिडेन्ट बाबाका चाहिँ एउटा आफ्नो प्रकारका विचारहरूलाई चाहिँ तपाईँहरूले कैद गर्नुभएको छ नि क्यामेरामा त्यही कुरा चाहिँ अडियन्सले भ्युअरहरूले मन पराइरहेछ होइन भनेपछि एक प्रकारले सोच्ने हो नि त बाबा इन्टरटेनर हो नि होइन उहाँ जानी नजानी इनबोर्न ट्यालेन्ट उहाँ चाहिँ एउटा आर्टिस्ट पनि हो मैले बुझ्दाखेरि चाहिँ उहाँका एक्टिभिटिजहरू हामीले हेऱ्यौँ होइन हामीले चाहिँ सबै कुरा रिसर्च गऱ्यौँ हामी पनि त्यतिकै पछि लागे होइन नि त बाबाको ट्यालेन्ट देख्यो नि त हामी सुरुमै बाबालाई चाहिँ जुत्तामा भनेर खेलाएको होइन बाबाको अहिले तपाईँहरू पनि यत्रो मिडिया आइरहनु भएको छ विभिन्न सडकहरू देख्नु भएको छैन
मान्छेले अलिकति के भने ठेस लाग्ने फुटै फुट्ने विभिन्न हुने पहिला जस्तो आलीमा हिँड्नु पर्ने हो र अब अहिले त त्यस्तो छैन नि अब मर्डर्न युगमा सबै मर्डर्न नै हुनुपर्छ भगवान् त मर्डर्न भइसक्नु भयो अहिले देख्नु भएको छैन एडमा चाहिँ तपाईँको त्यो लाइफ ड्यामेज भन्ने तपाईँको सामाजिक सञ्जाल भाइरल छ हजुर त्यही शब्दलाई क्याच गर्नु भएको रहेछ टिमले हजुर त्यो डाइलेक्ट बोल्दैनस् त लाइफ ड्यामेज भयो भने के छ अबको जमानामा आफूलाई सेभ गर्न सकेन भने मानिस आफै लाइफ ड्यामेज हुन्छ यदि त्यसले विचार सोच गर्न सकेन भने त्यसको सोचै हुन्छ कि त्यसको लाइफ ड्यामेज हो भनेर त्यस कारणले म पनि मेरो लाइफ ड्यामेज नहोस् भनेर यो प्रोसेसतिर जाँदैछु त्यही अब यस्तै हो त्यो जुत्ताको नाम सोचेको डाइलग थियो नि फुट स्टेप सुज फुट के अब मैले बिर्सी पकाउनु फुट स्टेप सुज लल्यो लाइफ ड्यामेज भए पनि हजुर जुत्ता कहिल्यै ड्यामेज हुँदैन लल्यो फुट स्टेप सुज लाइफ ड्यामेज भए पनि जुत्ता कहिले ड्यामेज हुने छैन भनेर मैले चाहिँ एड गरेको छ कहिलेसम्म आउँछ यो खोजन अब हामीले छिट्टै ल्याउँछौँ किनभने अब हाम्रो करिब करिब पोस्टको काम अब आज डबिङको काम सकियो होइन यो पनि एउटा फिल्म मेकिङ जस्तै रहेछ कि एड हुन चाहिँ 30 सेकेन्ड 45 सेकेन्ड भनिन्छ मेन कुरा कन्सेप्ट हो एडमा होइन अनि फेरि क्याच पनि हुनु पऱ्यो मैले एउटा भी सिरिज वासिङ पाउडर पनि एड बनाएको थिएँ एउटा पुलिस कन्सेप्ट त्यो 7 दिनमै हिट भएको थियो होइन भने अब कस्तो भने अलिकति फरक टाइपको कन्सेप्ट चाहिन्छ पब्लिकले अथवा अडियन्सहरूले चाहिँ हेर्ने किनभने एक त विज्ञापन आउने बित्तिकै रिमोटले चेन्ज गरिदिन्छ होइन त्यो गाह्रो छ नि त त्यो भए हुनाले अलिकति क्याची अब इन्टरनेसनल एडहरू पनि त्यस्तै क्याची टाइपको बढी चलिरहेको हुन्छ नि त्यही क्रममा चाहिँ अब हामीले त्यो प्रयास गरेका छौँ अब यो एड मेरो विचारमा हामीले 10-15 दिनमा मार्केटमा सामाजिक सञ्जाल युट्युबमा मात्र बढी भाइरल हुनु भएको हो तपाईँको विज्ञापनहरू पनि मेन सोसियल मिडियामा आउँछ कि यस्तै अनलाइनहरू अब यस्तो छ हेर्नुहोस् दुनियाँ बदल गयो भने जस्तै होइन चेन्ज भयो अहिले तपाईँहरू पनि अनलाइन मिडियामा हुनु मेन स्ट्रिम मिडिया पनि अहिले युट्युबमा आउँछ हो भनौँ नाम नलिउँ मिडियाहरूको होइन मेन स्ट्रिम मिडियाहरू पनि अहिले तपाईँको अनलाइनमा आउँछ भने मतलब युट्युबमा आउँछ भनौँ न होइन अब यसको मतलब के हुन्छ भनेदेखि अहिले हामीले चाहिँ अब यो हाम्रो अब यो ओनर टिम पनि यङ नै छ होइन अब अहिले यङले हेर्ने भनेको मोबाइलमा हेर्नुहोस् मिडिया मोबाइलमा हात हातमा छ त्यो भए हुनाले चाहिँ हाम्रो सोच चाहिँ अब एड हो हेर्नुहोस् त्यत्तिकै त मिल्दैन होइन एड हो नि त बाबै राखे पनि फ्रीमा बज्दैन हेर्नु होइन अब कन्टेन्ट जस्तो सुकै भए पनि फ्रीमा बज्दैन पैसा 3 रुपियाँ बजाउनु पर्ने हुन्छ अब हामीले सोच चाहिँ डिजिटल मिडियामै क्यास गरौँ भन्ने सोच हो गुगल एडतिर बढी गुगल एडमा अब युट्युबमा पनि त्यो अब स्किपवाला एडमा पनि हामी हाल्छौँ होला अनि हाम्रो अर्को चाहिँ भनेको फेसबुकमा हामी बुस्ट गर्छौँ र अनि अर्को भनेको हाम्रो पेज छ होइन पेजमा पनि राख्छौँ र हामी कुनै कुनै मिडियाहरू नाम लिउँ कुनै कुनै अब चलेको मिडियाहरूमा पनि हामी एक चरण बजाउँछौँ किनभने त्यो त जानै पर्छ फेरि मिडियामा होइन अब यही त भने अब विज्ञापन खोज्दै आउँछ मिडियाहरू होइन अब त्यसमा नेगेटिभ पोजिटिभ कुराहरू पनि आउँछ त्यही त हो नि ओके समय दिनुभयो थ्याङ्क यू सो मच र बाबालाई अन्तिममा केही भन्नु छ अब फेरि अरू जुत्ताहरूले पनि लास्टमा गीत गाउनुहुन्छ अरू फेरि जुत्ताहरूले फेरि गर्न भन्लान् अब एउटा जुत्ताको भइसक्नु भएको छ फेरि अर्कोमा नगर्नु भन्ने एग्रिमेन्ट छ के छ तपाईँलाई त्यो म एग्रिमेन्टको मलाई मतलब छैन तर मैले के छ भने एउटा चिज भयो अब मेरो लागि ओल्ड भयो त्यो अब फेरि न्यू वान चाहियो मलाई यदि मलाई कसैले एड गर्न चाहनुहुन्छ मेरो भक्तजनहरूले भने अब नयाँ चिज लिएर अब जुत्तै दिनु पऱ्यो भने त्यो पुरानो भयो फेरि के दिइरहनु त्यो बेकार हो मेरो लागि त्यो चाहिँ मन पर्छ बाबा अब जुत्ता हाम्रो एक प्रकारको अन्डरस्ट्यान्डिङ छ अब यो जुत्ताले भन्नुभएको थियो सुरुमा बाबाले हेर्नु बाबा हजुर उहाँले के भन्नुभएको थियो तपाईँहरू के गर्नु भने बोल्ने हेर्नु नि यत्रो साइलेन्ट तरिकाले के गर्दा पनि भयो होइन तपाईँ लेडिज भोइस धीरेशजी सुन्नु भएको छ नि सुनिरहेको छ के अरे त्यो ओरिजिनल भोइसलाई पनि मिक्स गर्ने हो है दिनेश रेकर्ड गर्नु है
Sing, Gordon.